Hello students, welcome to the channel. So आज हामी Algebraic expressions and identities को Applying Identities को part 2 पढ्दैछौं. Previous video मा हामीले यसको part 1 हेरेको थियौं. Okay? So हामीले identities हरु पनि हेरिसकेको छौं. र first question हामीसँग छ using identity 1 and 2 evaluate 103 square. So 103 square find out गर्नुपर्ने अरे तर यसरी multiply गरेर हैन by using identity. Okay? So 103 into 103 गरेर आन्सर लेख्नु भएन हामीले आइडेन्टिटी को हेल्पबाट यसको स्क्वायर निकाल्नु भन्दैछ. ओके सो यो टाइपको क्वेशन्सहरु हामीलाई आउन सक्छ र यहाँ हामी आइडेन्टिटी युज गर्छौं. कुन चाहिँ आइडेन्टिटी भन्दाखेरि 1 पनि युज गर्न सक्छ या फिर 2 पनि आउन सक्छ कुनै कुनै क्वेशनमा. ओके सो यसको सल्युसन गर्दै छु यहाँनिर. फर्स्टमा त यहाँनिर हामीसँग 103 रहेछ. 103 भनेको क्लियरली देखिरहेको छ. 103 मीन्स 100 मा 3 बेसी हो, राइट. 103 मीन्स 3 मोर देन 100, राइट. सो दिस इज 100 प्लस 3. 103 भनेको 100 मा 3 बेसी हो. ओके सो यहाँनिर अब हामी 103 को स्क्वायर निकाल्दै छ. 103 को स्क्वायर दैट मीन्स 100 प्लस 3 को होल स्क्वायर. ओके सो फर्स्टमा त हामीले 103 लाई 100 प्लस 3 लेख्यौ र 103 को स्क्वायर मीन्स 100 प्लस 3 को होल स्क्वायर. ओके सो अब यहाँनिर हामीसँग बाइनोमियल दुईटा टर्म जस्तो आउँदैछ जसमा a plus b होल स्क्वायर युज गर्न सक्ने रहेछ हामीले. सो यहाँ हेरेर हामी युज गर्छ आइडेन्टिटी नम्बर 1 युजिङ a plus b होल स्क्वायर which is equals to a square plus 2ab plus b square. ओके सो यो आइडेन्टिटी युज गरेर हामी 103 को स्क्वायर क्याल्कुलेट गर्दैछ. ओके सो 103 स्क्वायर इक्वल्स टु यहाँनिर हामीसँग फर्स्ट टर्म 100 छ, सेकेन्ड टर्म 3 छ. ओके a plus b टाइपमा छ. सो a स्क्वायर भन्दैछ दिस दैट मीन्स 100 को स्क्वायर प्लस 2 इन्टु मल्टिप्लिकेसन को लागि हामी ब्र्याकेट युज गर्छ. a हामीसँग फर्स्ट टर्म 100 छ, b सेकेन्ड टर्म इज 3 एन्ड b को स्क्वायर दैट मीन्स सेकेन्ड टर्म को स्क्वायर दैट इज 3 स्क्वायर, राइट. सो दिस इज 100 स्क्वायर. 100 स्क्वायर मीन्स सिम्पली हामी 0 डबल गरिदिन्छ 100 हरुको 10 को स्क्वायर निकाल्दाखेरि. ओके यहाँ डबल 0 छ, हामी 4 zeros लेख्छ. यसको स्क्वायर गर्दाखेरि हामीसँग आउँछ 4 zeros. ओके सो 10000 आयो प्लस यहाँ मल्टिप्लाई गर्छ 2 इन्टु 100 इन्टु 3. ओके सो दिस इज 2 इन्टु 3 इज 6. 6 इन्टु 100 इज 600 प्लस द स्क्वायर अफ 3 इज 9, राइट. सो अब हामी यो तीनटा टर्मलाई एड गरिदिन्छ. 10000 प्लस 600 प्लस 9 गर्छ. सो दिस इज इक्वल्स टु 10609. ओके सो दिस इज आवर आन्सर. 103 को स्क्वायर हामीले क्याल्कुलेट गर्यो बाइ युजिङ आइडेन्टिटी. ओके सो नेक्स्ट क्वेशन फेरि हेर्दैछौँ हामी. ओके नेक्स्ट हामीलाई निकाल्नु भन्दैछ 105 को स्क्वायर. ओके सो 105 को स्क्वायर निकाल्दैछ हामी आइडेन्टिटी को हेल्पबाट. फर्स्टमा त हामी लेख्छ 105 भनेको दिस इज 5 मोर देन 100. 100 मा 5 बेसी हो. सो दिस क्यान बी रिटन एज 100 प्लस 5, राइट. सो 105 को स्क्वायर निकाल्दैछ. 105 को स्क्वायर निकाल्दैछ दिस इज 100 प्लस 5 होल स्क्वायर, राइट. सो यहाँ पनि हामीसँग a प्लस b होल स्क्वायर नै युज हुने रहेछ. ओके सो युजिङ a प्लस b होल स्क्वायर विच इज इक्वल्स टु a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर. 105 को स्क्वायर क्याल्कुलेट गर्दैछ. सो a स्क्वायर मीन्स फर्स्ट टर्म को स्क्वायर दैट इज 100 स्क्वायर प्लस 2 मल्टिप्लाइड बाई a भनेको फर्स्ट टर्म दैट इज 100 इन्टु b मीन्स सेकेन्ड टर्म दैट इज 5 प्लस b को स्क्वायर दैट इज 5 स्क्वायर. सो यहाँ पनि 100 को स्क्वायर आउँदैछ. 0 लाई डबल गरिदिन्छ 2 zeros छ, हामीसँग 4 zeros आउँछ. 1 2 3 4 स्क्वायर गऱ्यो भने. ओके 100 इन्टु 100 गर्दाखेरि प्लस यहाँ मल्टिप्लाई गर्छ 2 इन्टु 100 इन्टु 5. सो यसको लागि हामी 2 इन्टु 5 10 मल्टिप्लाई गरिहाल्छ. 2 इन्टु 5 10 भइहाल्यो. 10 इन्टु 100 गऱ्यो भने हामीसँग 1000 आउँछ, राइट. प्लस 5 को स्क्वायर हामीसँग 25. सो दिस इज अब तीनटा टर्मलाई एड गर्छ हामी. ओके सो दिस इज 1 1 0 2 5. ओके सो एड गऱ्यो भने हामीसँग आउँछ 11025. ओके सो दिस इज द स्क्वायर अफ 105. कसरी निकाले भन्दाखेरि आइडेन्टिटी युज गरेर. ओके थर्डमा छ हामीसँग 98 को स्क्वायर निकाल्नु भन्दैछ हामीसँग. ओके यसलाई पनि हामी सल्भ गर्छ. हामीलाई याद छ 98 भनेको 100 मा 2 कम्ती हो, राइट. 100 कै छेउछाउमै छ. 98 भनेको हामीले लेख्छ फर्स्टमा 100 मा कति कम्ती भन्दाखेरि 2 कम्ती. 100 माइनस 2 हो. सो 98 को स्क्वायर निकाल्नु भन्दैछ. 98 को स्क्वायर मीन्स 100 माइनस 2 को होल स्क्वायर लेख्छ.
सो यहाँ हामी युज गर्ने रहेछ a minus b होल स्क्वायर ओके सो using a minus b whole square equals to a square plus 2ab plus b square okay so u identity use हुने रहेछ यहाँ sorry not plus minus okay minus a minus b use गर्दैछ okay so यहाँ minus छ okay यो use गर्दैछ यो use गरेर हामीले निकाल्दैछ 98 को स्क्वायर okay so first term को स्क्वायर that is 100 को स्क्वायर आउँदैछ 100 को स्क्वायर minus 2 into a means first term हामीसँग 100 छ b is second term is 2 plus second term को स्क्वायर that is the square of 2 okay so this is equals to 100 को स्क्वायर means 4 zeros 1 2 3 4 minus अब यहाँ मल्टिप्लाई गर्छ 2 into 100 into 2 so this is 2 into 2 is 4 4 into 100 is 400 plus the square of 2 is 4 right so this is 10,000 minus 400 plus 4 okay so 10,000 मा 400 घटायो भने हामीसँग आउँछ 9,600 and 9,600 plus 4 पनि छ हामीसँग right so this is 9,604 okay add गरे भने हामीसँग यति आउँदो रहेछ so this is the square of 98 okay so similarly next question फेरि हेर्दै छौं हामी okay next question चाहिँ हामीसँग निकाल्नु भन्दै छ 8.9 को स्क्वायर okay so 8.9 को स्क्वायर कसरी निकाल्ने 8.9 यहाँ हामीले हेर्यो भने this is closely equals to हामीसँग 9 को छेउछाउमा छ राइट सो 9 बाट हेरौं हामी यहाँनिर सल्युसन गर्दै छु यसको ओके सो दिस इज 8.9 भनेको हाम्रो कति रहेछ भन्दाखेरि दिस इज 9 minus 0.1 ओके सो 9 कै छेउछाउमा छ 8.9 भनेको 0.1 ले मात्रै कम्ती रहेछ ओके 0.1 ले मात्रै कम्ती छ सो 8.9 can be written as 9 minus 0.1 ओके सो 8.9 को स्क्वायर निकाल्दै छ 8.9 को स्क्वायर means 9 minus 0.1 को होल स्क्वायर ओके सो यहाँ पनि हामी a minus b होल स्क्वायर युज गर्ने रहेछ using a minus b whole square which is equals to a square minus 2ab plus b square right so यो युज गरेर हामी निकाल्दै छ 8.9 को स्क्वायर so a square भन्दै छ फर्स्ट टर्म को स्क्वायर that is the square of 9 minus 2 into a means 9 and b is 0.1 plus second term को square that is 0.1 को square so the square of 9 is 81 9 into 9 is 81 अब यहाँ मल्टिप्लाई गर्छ 2 into 9 this is 18 into 0.1 okay so 18 multiplied by 0.1 गरे भने हाम्रो 18 1 जा 18 र एउटा पॉइन्ट पनि लाग्छ राइट सो दिस इज 1.8 प्लस 0.1 को स्क्वायर गर्दैछ ओके सो 1 को स्क्वायर गरे भने हामीसँग 1 आउँछ ओके सो पॉइन्ट लगाउँछ 2 डेसिमल प्लेसमा दैट इज 0.01 ओके यहाँ साइडमा हामीले 0.1 into 0.1 गरेर यो आन्सर पाएको ओके सो दिस इज 81 minus 1.8 plus 0.01 गर्छ ओके सो फर्स्टमा हामी सबट्र्याक्ट गरिहाल्छ यो 81 मा 1.8 लाई सबट्र्याक्ट गरिदिन्छ रफमा ओके सो दिस इज 81 यसमा पनि पॉइन्ट लगाइदिने 0.0 लेखिदिने र 1.8 सबट्र्याक्ट गर्दैछ 1.8 सबट्र्याक्ट गर्दैछ ओके सो सबट्र्याक्ट गर्दाखेरि हामीले क्यारी गरेर यहाँनिर 10 बनायो 10 minus 8 is 2 point ओके सो यहाँ हाम्रो 0 छ ओके सो 80 minus 1 is 79 ओके सो दिस इज 79.2 plus 0.01 अब फेरि यसलाई एड गर्छ ओके सो यसलाई एड गर्छ हामीसँग 79.20 ओके सो यसमा एड गर्दैछ 0.01 एड गर्दैछ ओके सो दिस इज 1 2 and 79 so this is equals to 79.21 okay ओके नेक्स्ट क्वेशन छ हामीसँग 995 को स्क्वायर निकाल्नु भन्दैछ ओके सो 995 यो नम्बर एकदमै 1000 को क्लोजमा छ राइट 1000 मा चाहिँ यो 5 कम्ती रहेछ राइट सो हामी यसको सल्युसन गर्दै छौं फर्स्टमा त हामी यो लेखिहाल्छ 995 भनेको चाहिँ हाम्रो 1000 मा कति कम्ती हो भन्दाखेरि 1000 मा 5 कम्ती हो राइट भेरी क्लोज टु 1000 कति कम्ती छ भन्दाखेरि 5 कम्ती छ सो 995 को स्क्वायर निकाल्दै छ दिस इज इक्वल्स टु
1000 minus 5 को whole square. Okay, so यहाँ पनि लाग्छ हाम्रो identity number 2, that is a minus b whole square. Using a minus b whole square equals to a square minus 2ab plus b square. Okay, so यो यूज गर्दैछ, यो यूज गरेर हामी निकाल्दैछ 995 को स्क्वायर, राइट? सो a square means 1000 square minus 2 into a means again 1000 and b is 5 plus b square is 5 square. सो यहाँनिर हामीले 1000 को स्क्वायर गर्दैछ, सिम्पल 0 लाई जति 0 छ त्यसको डबल गरिदिन्छ. ओके, यहाँ 3 zeros छ, 3 को डबल हाम्रो 6 zeros आउँछ. सो 1 2 3 4 5 and 6 zeros. ओके, 3 zeros थियो, 6 zeros लेख्यो. माइनस यहाँ 2 into 1000 into 5 गर्छ. फर्स्टमा 2 into 5 10 गरिहाल्यो and 10 into 1000 is 1 2 3 4. Okay, so this is 10,000 plus the square of 5 is 25. Okay, so अब यहाँनिर हामी फर्स्टमा सबट्र्याक्ट गरिदिन्छ 1000 लाई एन्ड एड गरिदिन्छ 25. ओके, ओके, सो दिस विल बिकम 9900 एन्ड 25 जोड्यो भने हामीसँग 25 पनि आउँछ. ओके, सो दिस इज आवर आन्सर 995 को स्क्वायर. क्वेश्चन नम्बर 2 छ हामीसँग युजिङ a square minus b square equals to a plus b into a minus b. This is our third identity. यो यूज गरेर हामीलाई निकाल्नु भन्दैछ 983 स्क्वायर माइनस 17 को स्क्वायर. ओके, सो यो हामीले युजुअल मेथडबाट गऱ्यो भने एकदमै लेन्थी हुन्छ. ओके, फर्स्टमा त हामीले 983 into 983 मल्टिप्लाई गरेर आन्सर लेख्छ, अगेन 17 into 17 गरेर आन्सर लेखेर सबट्र्याक्ट गरिदिनुपर्छ. ओके, सो द्याट विल टेक मोर टाइम. सो बेटर हामी यसलाई आइडेन्टिटीबाट सल्भ गर्छ. ओके, सो यो फर्म हेऱ्यो भने हामीसँग दिस इज ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा रहेछ. ओके, सो यो युज गर्दैछ. ओके, सो हामी यहाँ युज गर्छ ए स्क्वायर माइनस बी स्क्वायर, यो आइडेन्टिटी युज गर्नेवाला छ. ओके, सो 983 स्क्वायर माइनस 17 स्क्वायर फाइन्ड आउट गर्दैछ हामी. सो यो आइडेन्टिटी युज गऱ्यो भने हामीसँग ए स्क्वायर माइनस बी स्क्वायरलाई हामी लेख्छ ए प्लस बी ए माइनस बी, राइट? सो यसलाई हामी लेख्न सक्छ ए इज 983 प्लस बी इज 17 and again a minus b, that is 983 minus 17. Okay, so यो हामीले यो आइडेन्टिटीलाई युज गर्यो. ठिक छ, a स्क्वायर माइनस b स्क्वायर थियो, हामीले a प्लस b a माइनस b बनायो. ओके, सो अब एड गरिदिन्छ भित्रको टर्महरू. दिस 7 प्लस 3 इज 10, 0 1 क्यारी गरेको छ, 8 प्लस 1 इज 9 र क्यारी 1 गरेकोले 10 भयो, अगेन 0 1 रिमाइन्डर छ, 9 प्लस 1 इज 10, दिस इज 1000, राइट? ब्र्याकेट लगायो. अब यता सबट्र्याक्ट गरिदिन्छ. ओके, सो 983 मा हामीले 983 मा 17 लाई सबट्र्याक्ट गरिदिन्छ. ठिक छ, सो दिस इज 13 माइनस 7, दिस इज 6, 7 माइनस 1 अगेन 6 एन्ड 9, सो दिस इज 966, राइट? सो ब्र्याकेट मिन्स मल्टिप्लिकेसन. अब मल्टिप्लाई गर्छ 1000 इन्टु 966, सो दिस इज 966 एन्ड 3 zeros 1 2 3. Okay, so this is our answer. Okay, सेकेन्ड क्वेसन रहेछ हामीसँग सेम आइडेन्टिटी युज गरेर यसको भ्यालु फाइन्ड आउट गर्नु भन्दैछ. यहाँ पनि हामी सेम युज गर्छ, द्याट इज हामी लेख्छ 153 को स्क्वायर माइनस 147 को स्क्वायर. दिस इज इक्वल्स टु ए स्क्वायर माइनस बी स्क्वायर इज ए प्लस बी, ए इज 153 प्लस बी इज 147 र अर्को ब्र्याकेटमा चाहिँ ए माइनस बी, द्याट इज 153 माइनस 147, राइट? ओके, सो यसलाई एड गरिदिन्छ. फर्स्टमा 7 प्लस 3 इज 10, 0 क्यारी 1 गरेको छ, 5 प्लस 4 इज 9 एन्ड 10 अगेन 1 क्यारी, 1 प्लस 1 2, दिस इज 300, राइट? सो 300 आयो, यतापट्टि हामी सबट्र्याक्ट गरिदिन्छ. ओके, सो 153 माइनस 147. ओके, सो 13 माइनस दिस 7 इज 6 and 4 minus 4 is 0. Okay, so this is 6, right? अब multiply गर्छ 6 300 into 6, so 6 3s are 18 and 0. Okay, so this is your answer. Okay, third question छ हामीसँग using x plus a into x plus b equals to x square plus a plus b into x plus ab. ओके, यो आइडेन्टिटी युज गरेर चाहिँ हामीलाई 105 into 106 को प्रोडक्ट निकाल्नु भन्दैछ. ओके, सो यहाँनिर 105 into 106 गर्नु भएन हामीले
आइडेन्टिटीको हेल्पबाट यसको प्रोडक्ट निकाल्नु पर्यो ओके सो यसलाई कसरी गर्ने भन्दाखेरि फर्स्टमा त यहाँ 105 भनेको 100 मा 5 बेसी छ 106 भनेको 100 मा 6 बेसी हो राइट सो 105 इन्टु 106 लाई हामी लेख्छ 105 लाई लेख्छ हामी 100 मा कति बेसी छ 5 बेसी छ मल्टिप्लिकेसन आउँदैछ हामी ब्र्याकेट लगाइदिन्छ ब्र्याकेट मिन्स मल्टिप्लिकेसन र 106 लाई चाहिँ हामी लेख्छ 100 मा कति बेसी छ 106 मिन्स 100 प्लस 6 राइट सो दिस इज इन द फर्म x प्लस a x प्लस b फर्स्ट टर्म जहिले सेम हुन्छ भनेको थियो x सेम छ a र b डिफरेन्ट हुन सक्छ राइट सो a इज 5 b इज 6 सो हामी यहाँ युज गर्ने रहेछ युजिङ x प्लस a इन्टु x प्लस b इक्वल्स टु x स्क्वायर प्लस a प्लस b इन्टु x प्लस a इन्टु b राइट सो यसको लागि यहाँ निकाल्दैछ हामी 105 इन्टु 106 राइट सो x स्क्वायर मिन्स जुन सेम छ फर्स्ट टर्म त्यसको स्क्वायर 100 को स्क्वायर भइहाल्यो प्लस a प्लस b a इज 5 एन्ड b इज 6 र x भन्दैछ x मिन्स फर्स्ट टर्म द्याट इज 100 प्लस a इन्टु b द्याट इज 5 इन्टु 6 सो स्क्वायर अफ 100 0 हामी डबल गरिदिन्छ 2 zeros छ 4 zeros लेख्छ प्लस 5 प्लस 6 भनेको 11 हो 11 इन्टु 100 गऱ्यो भने हामीसँग 1100 आउँछ प्लस 5 इन्टु 6 गऱ्यो भने 30 आउँछ राइट सो यो सबै टर्महरूलाई अब हामी एड गर्छ ओके सो एड गऱ्यो भने हामीसँग आउँदैछ 1130 ओके सो दिस इज आवर आन्सर 105 इन्टु 106 गऱ्यो भने यति आउँदैछ ओके सो नेक्स्ट क्वेसन फेरि हेर्दैछौँ हामी ओके नेक्स्टमा हामीसँग रहेछ 103 इन्टु 98 ओके सो आइडेन्टिटी युज गरेर निकाल्नु पर्यो यसलाई यो दुईटै हामीले नम्बर हेर्यो भने क्लोज टु 100 छ एउटा 100 मा 3 बेसी छ र 98 भनेको 2 लेस देन 100 100 मा 2 कम्ती ओके सो यो 103 इन्टु 98 लाई हामी के लेख्न सक्छ भन्दाखेरि दिस इज 3 इज 100 प्लस 3 र मल्टिप्लिकेसनलाई हामीले ब्र्याकेट युज गर्यो र 98 भनेको 100 मा कति कम्ती हो 2 कम्ती राइट सो दिस इज 100 माइनस 2 अब हामीसँग x प्लस a x प्लस b को फर्ममा आयो ओके सो x फर्स्ट टर्म सेम हुनु पर्यो a भनेको 3 छ b भनेको चाहिँ माइनस 2 छ यहाँनिर ओके सो यो आइडेन्टिटीमा चाहिँ हामी साइन पनि कन्सिडर गर्नुपर्छ युजिङ x प्लस a इन्टु x प्लस b इक्वल्स टु x स्क्वायर प्लस a प्लस b इन्टु x प्लस a इन्टु b यो युज गर्दैछ ओके निकाल्दैछ हामीले 103 इन्टु 98 लाई सो दिस इज इक्वल्स टु x स्क्वायर द्याट इज 100 स्क्वायर प्लस ब्र्याकेट भित्र a प्लस b a इज 3 एन्ड b इज माइनस 2 सो माइनस 2 लेख्छ अगेन x छ x भनेको हामीसँग 100 छ प्लस a इन्टु b a इज 3 इन्टु b इज माइनस 2 ओके सो दिस इज स्क्वायर अफ 100 4 zeros 3 minus 2 is 1 1 into 100 is 100 and 3 into minus 2 3 is 6 and minus okay so minus 6 so यहाँ हामी फर्स्टमा त this is 10,000 plus 100 is 10,000 and 100 minus 6 okay so 6 subtract गरिदिन्छ अब this becomes 10094 okay so this is our answer